ल हेर्नु साथीहरु, आज म आएको छु तपाईको सियो गार्मेन्टमा इन्टरभ्यु दिनको लागि। यहाँ हेर्नुस्, सरहरु आउनु भएको रहेछ। जाँदै छु इन्टरभ्यु दिन, हेरौँ के हुँदैछ। यस्तो छ सियो गार्मेन्ट। हेर्नु, यहाँ चाहिँ सियो सिलाइ उद्योग गार्मेन्टमा चाहिँ मैले चाहिँ इन्टरभ्यु दिनको लागि आएको छु होइन, सिटी भिडियोको लागि। जाम हेरौँ कस्तो छ के छ, सबै म तपाईँहरूलाई पनि देखाउँछु। श्रीबाट भएर आएछु है, अनि यो तपाईँको सियो गार्मेन्ट र छ जाम। यो होइन यार, म कता आएँ यार, यो चाहिँ कारिगरहरूको लागि सूचनाको लागि रहेछ। यहाँ अगाडि रहेछ, र यहाँ चाहिँ गार्मेन्ट हो साउजी। अनि यहाँ चाहिँ हेर्नुहोस्, मेनुका म्याम आउनुभएको रहेछ। यहाँ चाहिँ पुरा एक्जाम चलिराखेको छ होइन, यस्तो रहेछ हेर्नुहोस्, यस्तो छ हेर्नुहोस्। र यहाँ चाहिँ भित्र हेर्नुहोस्, धेरै मसिनहरू छन्। र यहाँ चाहिँ तपाईँको हेर्नुहोस्, यहाँ सबै चाहिँ इक्जाम दिएर चाहिँ सिटिभिटीको लागि चाहिँ बस्नुभएको रहेछ। यहाँ चाहिँ स्वेटर बिन्नको लागि चाहिँ मिसिन। र यहाँबाट एकचोटि पुरा भ्यू हेरिदिनु, सबैजना चाहिँ एक्जाम दिएर चाहिँ सिटी भिटोको चाहिँ बसिराखेका छन्, र म पनि एक्जाम दिइसकेको छु। ल फाइनली मैले चाहिँ इक्जाम दिइसक्यो सियो गार्मेन्टमा। अब के हुन्छ, पास भइन्छ कि भइँदैन, त्यो अब चाहिँ अब कति दिन, दुई महिना पछि थाहा हुन्छ, एक महिना पछि थाहा हुन्छ होइन। अब हाम्रो चाहिँ अब कता पढ्छ तपाईँको चाहिँ फिजिकल नै पर्छ। अब एक महिना पछि यहीँ आएर सिलाइमा टेस्ट दिने, टेस्टमा पास भइन्छ कि भइँदैन त्यतिखेरको कुरा हो। अब साथीहरू म जान लागेको छु होइन, लगभग 5 मिनट यहाँबाट चाहिँ 5 मिनट हिँडेपछि चाहिँ बल्ल चाहिँ पुगिन्छ रोडमा। एकदम शान्त वातावरणमा चाहिँ यो सियो गार्मेन्ट छ। ल हेर्नु यस्तो छ, र इक्जाम दिएर अब जाँदैछु। साथीहरू मेरो भिडियोलाई लाइक र सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। फेरि भेट्नु छु तपाईँहरूसँग नेक्स्ट भिडियोमा, जबसम्मको लागि बाय। होइन हिरालाल भाइ, हो भनिदिनु न, हस् लाइक दिनु, धेरै लाइक दिनु दाइलाई, अनि सब्सक्राइब गर्नु, सब्सक्राइब पनि गरिदिनु, चाहिँ लाग बढाउनु ल।